यस्तो विधि हाँस्न लाग्यो अब अर्को होस् हो लम्बा राष्ट्रिय म कहाँ छु त देखि छौ के म कहाँ छु हुनुहुन्छ देखिन्छ खुट्टा उठाएर हिँड्नु भुइँमा हेर्नु कस्तो र किन पनि आफैले हेरिसकेछु हाँसेछु कि त्यही भएर हो के अगाडि मेरो सबैले हाँसेछु देख्यो भने हाँसी पकाएर सबजनाले म सँग राखेको छु हाँसेबाट त सबैजना घप्टे परेपछि हेरेको थाहा भइहाल्छ घप्टेबाट कहाँ देखिन्छ मैले पहिला सुनेछु घप्टेबाट छुँदा पनि अलि ल सबैजनाले आँखा खोल्नुहोस् उठेर आँखा खोल्नुहोस् टाउके दुख्यो फेरि आँखा बन्द गर्नुहोस् मनसँग रहेछ सबैले हेर्नु त सृष्टि आँखा बन्द गर जेली गर्नु भयो ल पहिले आँखा हेर माफियाले बिस्तारै आँखा खोल्नुहोस् माफियाले एकजनालाई उडाउनुहोस् माफियाले उडाउनुहोस् माफियाले आँखा बन्द गर्नुहोस् सबैले बिस्तारै आँखा खोल्नु अब म बस्छु पहिला तिमीले अघि घाट गरेछौ म सबै घाट गर्छु भन्ने के छ जस्तो लाग्छ माफिया करिश्मा माफिया पनि पुरै बाबु मलाई सुरुमा उडाल्नु धेरै हेरेको छ कुनै पनि नसक्छ कसलाई हुनसक्छ होइन कसले कसलाई उडायो तिमीलाई देखिया छ अनि ठिक छ मलाई त एकदम ठिक छ होइन नसिकाउनुलाई भने हजुर तिमीले कसलाई मार्नु नितालाई मलाई पनि निता भन म भने त मलाई लाग्यो कसलाई ठिकै अब तिमी भन को जस्तो लाग्यो माफिया मर्नु होइन मेरो त उता कस्तो के हुँदा के मलाई के लगेको यिन छेउमा रातो भएर हेर कस्तो राम्रो देखियो भइहाल्यो नि मलाई इन्क्वेस्टमा आइरहेको यिनले कसलाई मारि यिनले म अरूलाई मार्न सक्छ कसलाई कति कति बढायो माफियाले कति बढायो सबैभन्दा धेरै कसलाई मार्छ मलाई आयो माफियाको भोट कति आयो तिमीलाई उसले दुईटा मैले पनि त भनेको दुईटैको हेर गाइजहरू म भर्खर नयाँ आएको छु कहाँबाट माफिया हुन सकौँला यार म होइन तिमीहरू मलाई त्यति नराम्रो नसोच मलाई अझै गेममा बसेर माफियालाई चाहिँ अझै छोप्नु छ मलाई त्यही भएर मलाई नमार जो माफिया हो त्यसलाई छोपाउन मिलेर सबैजना मिलेर त्यही भएर म माफिया होइन म साँच्ची होइन ल निशाले बचाउँछु मेरो त किन धेरै उसको होइन दुईटैले दिनु न होइन माफिया होइन धेरै माफियाले दिने हो अनि अब कसलाई धेरै धेरै आयो तिनीहरू तिमीलाई धेरै आएको भने तिनीहरू पनि किन दुईटा आयो त सबैले दिनु पर्दैन हो हामी मान्छे अनुसार त यिनीहरू पनि धेरै आएको होइन दुईटैले दिनु न सिभिलियन्समा छ होइन सरले चाहिँ सिभिलियन्स हेर मलाई तिमीहरूले कसरी सोचेको छौ म माफिया हुँ भनेर
सोचेको छौ म माफिया जस्तो देखिन्छु र किनकि मेरो मान्छे त्यो अनुहारले गर्दा माफिया हालिदियो त भइगयो म चाहिँ माफिया होइन तिमीहरू चाहन्छौ भने भोट चेन्ज गर्न सक्नुहुन्छ किनभने म त्यस्तो काम गर्न सक्दिनँ मैले हेरिरहेको थिएँ कि यो मेनु त्यही गर्नु जरुरी म माफिया जस्तो लाग्यो चेन्ज हो म होइन कि माफिया मलाई पनि चेन्ज गर न प्लिज तिमी त हो मलाई थाहा छ चेन्ज गर्ने नै गर्नु न बाटोमा सँगै जान्छ म माफिया होइन अरूले भने गर्नु पर्दैन आफै गर्न मन लाग्छ भने गर्दै गर्न मन लाग्दैन नगर्ने नसबै तिमी चेन्ज गर्ने कि नै हजुर चेन्ज गर्ने तिमी चेन्ज गर्ने कि नै उसको चाहिँ म चेन्ज गर्दिनँ तिमी म त चेन्ज गर्ने तिमी ल त्यसो भए चाहिँ म आउँछु तिमी माफिया कि नै भन म माफिया होइन यार भन्ने त के भयो म होइन भनेर चाहिँ यिनी चेन्ज गरिदिनु म यहीँबाट आश गरिरहेको थिएँ अरूबाट त मलाई आश थिएन सबैजनाले आफू बन्द गर्नुहोस् मोबाइल हेरेर लेखेको मोबाइल जुका त सुरु भएछ अहिले भित्र सबैजनाले आफू बन्द गर्नुहोस् म चाहिँ कति बज्यो खाना खाना टाइप भइजान्छ याद अब म थाहा पाउँछु एकजनाले सङ्गीत लगाइरहेको थियो तिमी नहेर स्पेसिफिकेसन ल ल ल आँखा चाहिँ म लगाइज माफियाले बिस्तारै आँखा खोल्नुहोस् माफियाले एकजना उडाउनुहोस् माफियाले बिस्तारै आँखा बन्द गर्नुहोस् सबैजनाले आँखा खोल्नुहोस् कताबाट सुरु गरौँ को भन्ने बिन्दाबाट सुरु के भन्छ त्यही दिदी हो माफिया तिमीले कसलाई उडाइछ आफूले किन मान्छे आफू बस्न पऱ्यो माफिया कसलाई उडाइछ रश्मिले कसलाई माफिया निसाले भन्नु पर्छ तिमीले भोटै देखाएन हामीलाई अघि खाना आउने चाहिँ ठिक थियो कि एकदम अब त खाने टाइम पनि मिठो पकाउँछ ढिलै गर्छ आइसक्यो 2 मिनट निसाले कसलाई 2 थरीका छ टाइम लाग्छ होला है ल अब माफियाको भोट कसलाई कति आयो यिनलाई दुइटा एकजनाले भोट चेन्ज गर्नु पर्यो है एकजना त लम पढेर के गर्नु अनि मैले क्याम्पेनबाट उठ्यो अगाडि गाइजहरु दुई चाहिँ माफिया भएन होला दिदी आएर मेकअपमा हान्ने किन के कसरी मलाई निसा पनि मलाई हान्ने नै छैन के भन्नु मलाई त यहाँनिर अटिकै होइन दिदी उहाँको त्यो क्यारेक्टरमा अटिने त्यो उनी लेखेकै छैन कि साउन्ड हुन्छ तर त्यो पनि सुन्दिनँ कि मेरो आउँदाखेरि त्यो मलाई महिना चाहिँ खाइ मुकाबले भने त हजुर खसरी मलाई सक्दै भने होइन माफिया कसैले भोट नआएको नि हुन नि सक्छ है फेरि भोट चेन्ज आफ्नोमा चाहिँ आफ्नोलाई बचाउनको लागि चाहिँ म होइन भोट चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरूले अब के हो म आएर केही छैन तपाईँहरूको सुरक्षा म आउँदैन माफियाले कसले दिएको थियो तिमीले दिएको थियो तिमीले यता दिएको थियो तिमीले दिने भन्नु चेन्ज हुँदैन तिमीले चेन्ज गर्दै चेन्ज गर्दै कि नै दुईटै बराबरै तिमीहरू चाहनुहुन्छ भने माफियाले चाहनुहुन्छ तिमीहरू चाहनुहुन्छ यिनले यिनको एउटा भोट यिनलाई ल कसको यिनको भोट के यिनलाई अरूले चेन्ज गर्न सक्छन् भने कि तिमीहरू माफियाले जितोस् त्यसले हारोस् भन्ने चाहनुहुन्छ भने होइन तिमीहरू भोट चेन्ज गर्नुहोस्
दुईटामा त बसेर चित्त लाग्छ त्यो भइहाल्छ कि अनि चेन्ज गर्न सक्नुहुन्छ होइन सर्भिस के भन्छ एसले जितोस् भन्ने चाहनुहुन्छ भने भोट चेन्ज गर्नुहोस् किनकि माफियाले सधैँ हार्छ नै त्यो नै भनेको चोर हो अनि चाहिँ अनि हो त्यही हो मैले भनेको कसले चेन्ज गर्ने हो बिन्दा चेन्ज गर्छौ तिमी चेन्ज गर्नु चेन्ज गर्छु नि चेन्ज गरिन् नै तिम्रो कति बडा हा दुईटा हुन्छ चेन्ज गरिन् नि हजुरले रे एकजना त चेन्ज गरेर यहाँ फेरि गेम सुरु गर्नुपर्छ किन दुईटा आउट गर्नु पर्यो दुईटा हो दुईटा त्यसको पनि मिलेन नि गेममा त होइन एकजना चेन्ज गर चेन्ज गर मैले तिमीलाई तिमीले यिनलाई लाग्छ तिमीलाई चेन्ज गर्ने भए गर्नु अर्कै मान्छे पनि हुनसक्छ तिमी पनि हुनसक्छौ कसले चेन्ज गर्ने गर बिन्दाको यता ल्याउन सक्छ उता लिन सक्छ चान्सै हो लास्ट खाइन बिन्दा बिन्ता तिमीले चेन्ज गर्यो है सबैजना आफू बन्द गर्नुहोस् माफियाले बिस्तारै आफू बोल्नुहोस् माफियाले एकजनाले उडाउनुहोस् सबैले आफू बन्द गर्नुहोस् सबैले आफू हेर्नुहोस् नसोचेकै हुन्छ नि माफिया कसलाई उडायो अनि तिमीलाई लाग्छ तिमीले कसलाई उडायो अब म आउट गएर माफियाले आफ्नो मेरो कुन अब निकाल है बफ हो त्यो दिदीलाई बस्न दिन्छु हजुर मेरो पनि सुन न अब यो लास्ट भन ल गेम फाइनल भयो नि एकछिन भोट चेन्ज गर्ने भए गर्नुहोस् आफूलाई चोर कहाँ भन्छ भोट चेन्ज गर्ने हो कसैले अनि म माफिया हुँदाखेरिको मेरो हालत र म माफिया नहुँदाखेरिको मेरो हालत हेर ल तिमी आफ्नो बनाऊ तिमी माफिया हो कि नै म माफिया होइन पहन हो स्न्याप बनाउने हो एउटा ल माफिया को हो भनिदिनुहोस् मेरो भन्दा मैले बाई